네, 갔어! 그래서 잠시 여기서 아이들 바꿔보니, 근데 너희들 다 주말 이후 바꿔봐야지. 어쌤이, 근데 나도 한두 번 지나가서, 저희는 여러 가지 그런 맛이 제가 나한테 와요. 이들 아들이 할 말대로, 어쌤, 나도 저 벌써 또 못 가서 왔으니까, 수아미 레디 왜 나빠서 다 아니야, 알지? 수아미 레디. 소닉 팀에서, 아이들 와요. 그리고 발견해서 아이들 팀에서 레디 안 와요. 또 뭐냐면, 我们这个都来，再来一下，这新加坡总部是不是？我们这个团队因为突然的话，对呀，各位，所以这大厅里面没有电，大厅里面来声音大厅啊，不是啊，就是因为那种，突然就，现在那边各位，我这边这里总部是不是？我们这个，那个，所以各位别动，别动，Let's go。 我们这个地方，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 
अहिले सँगको नम्बर गाइन्छ हैन हेर्न सक्नुहुन्छ यहाँले कतिको क्षति परेको छ त्यो भूकम्पले गर्दा र अहिले पनि हनुमानको मूर्तितिर पानी देख्न सक्नुहुन्छ भक्तहरू यता राम भक्त हनुमान भक्तहरू यता पूजा गर्ने अवस्था देख्न हामीले चाहिँ होइन सम्पूर्ण श्रद्धालुहरूले पूजा गरिरहेको अवस्था छ र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो क्षति भएर चाहिँ कतिको असर परेको छ र यो बनाउँदा कति रमाइलो देखियो होला भनेर तपाईँ आफ्नो अन्दाज गर्न सक्नुहुन्छ बाबाको मूर्ति र यहाँ तपाईँ दर्शन गर्न सक्नुहुन्छ गाइस होइन यहाँ हेर्नु सबैजना बत्ती बाल्ने र यहाँ आफ्नो श्रद्धा मनाउँदै जाने गर्ने गर्दछन् तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ भिडियोबाटै भए पनि नजिक हुनुहुन्छ भने पक्कै पनि आउनुहोला एकदमै रमाइलो एकदमै पौराणिक ठाउँहरू रहेको छ यता यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ यो यता हाम्रो बसन्तपुरको मार्केट होइन जहाँ चाहिँ एकदमै पौराणिक कुराहरू देख्ने गर्दछन् एन्ड देन त्यसको पक्क पछाडि हेर्न सक्नुहुन्छ जुन चाहिँ पौराणिक विद्यालयहरू पुराना विद्यालयहरू होइन जुन चाहिँ जति बेला सर्वसाधारणको छोराहरूले पढ्न पाउँथेन जति बेला शिक्षा लिन नै पाउँथेन त्यति बेला राणाहरूले आफ्नो छोराहरूलाई शिक्षा दिनका लागि बनाइएको विद्यालय हो यो राणाका छोराहरू पढ्ने मतलब राणाका सन्तानहरू पढ्ने विद्यालय होइन यो चाहिँ त्यो विद्यालय एकदमै पौराणिक हेर्न सक्नुहुन्छ यो भूकम्पले कति क्षतिग्रस्त भएको छ र कतिको खुट्टा लगाएर त्यसलाई चाहिँ एकदमै संरक्षण गरेर राखिएको छ होइन त्यो विद्यालय तपाईँले हेर्न सक्नुहुन्छ र त्यसैको साइडमा अहिले चाहिँ अर्को विद्यालय खोलिएको छ जुन चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नव आदर्श माध्यमिक विद्यालय खोलिएको छ सायद मलाई लाग्छ त्यो पनि त्यसै पौराणिक उसमा लगेर चाहिँ खोलिएको होला विभिन्न पढाइहरू हुन्छ होला मलाई त्यसको बारेमा त्यति नलेज छैन